सरकारले पनि के ध्यान दिनु पर्यो भने राज्यको यत्रो ठुलो लगानी भएको चिज अब उतापट्टि टनेल खनेर आएर यहाँ आइसक्यो होइन त्यसको ब्याज या अब यसको जे उपभोग गर्नुपर्ने पानी डाइभर्ट हुन्थ्यो नि त त्यो त ओडार मात्रै त्यो त पैसा लगानी त्यतिकै फसेर बस्यो त्यसमा अलिअलि आश पलाउने खालको त छ तर यसरी चाहिँ अझै पनि आफ मरेको छैन मन्त्रीजी हामीले यो प्रोजेक्ट अब हुने खालको रहन्न होइन तपाईँहरूलाई आफ्नो फ्लो पनि हामीहरूलाई चित्त बुझ्दो फ्लोको पनि तपाईँहरूले राम्रो छ तपाईँहरूलाई पनि राम्रो नि तपाईँहरू पनि यत्रो ठुलो कन्ट्र्याक्टर बिग्रियो भने धेरै कुरा बिग्रिन्छ नि तपाईँहरू व्यक्ति मात्रै बिग्रिने विषय राज्यको नोक्सानी भयो यत्रो ठुलो प्रोजेक्ट अनि नेपाली कन्ट्र्याक्टरले प्रोजेक्ट बनाउनु सक्दैनन् भन्ने अर्को मेसेज पनि हुने भयो होइन त्यसो भए अब तपाईँहरूले नै बढी यसको जिम्मेवारी बरु साथीहरूले हाम्रो पार्टमा के गर्नुपर्छ त्यही एउटै सपोर्ट हजुर त्यो अलिकति डिपार्टमेन्ट अफ रोडसँग समन्वय गरेर हजुर टास्क फोर्सै बनाइदिउँ त्यसमा जहाँ अड्किन्छ त्यो अलिकति हेरौँ नि त के त अब यसरी उहाँको प्रेजेन्टेसन हेरौँ त्यस हिसाबले अब चित्त बुझ्यो भने फेरि